आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी टकमा हामी ऊर्जा क्षेत्रका विभिन्न पक्षमा छलफल कुराकानी रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, यही वैशाख 5 र 6 गते काठमाडौँमा 8 ऊर्जा सम्मेलनको आयोजना गरिएको थियो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको पहलमा नेपाल सरकारको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, यसै गरी नेपाल लगानी बोर्डको सहयोगमा र अन्य विभिन्न पक्षको सहयोगमा यो सम्मेलनको आयोजना गरिएको थियो। यो सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्दै देशमा ऊर्जा उत्पादन खास गरी जलविद्युत उत्पादन वृद्धि गरेर उपभोग बढाउने र बढी भएको बिजुली भारत निर्यात गर्ने कुरामा जोड दिनुभएको थियो र सम्मेलनमा खास गरी हरित ऊर्जाको बजारीकरणको विषय जुन एउटा नारा पनि थियो त्यसै विषयमा छलफल भयो र भारतीय लगानीकर्ताहरूले नेपालको उत्पादन जल विद्युत किन्नेमा ठुलो चासो देखाएका छन्। आज हामी 8 ऊर्जा सम्मेलनकै वरिपरि रहेर कुराकानी गर्नेछौँ र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपाध्यक्ष जो यो सम्मेलन आयोजक समितिका संयोजक पनि हुनुहुन्थ्यो, उहाँ नेपाल उद्योग परिसंघ पूर्वाधार समितिका सभापति समेत हुनुहुन्छ आशिष गर्ग। यसै गरी अर्का अतिथि हुनुहुन्छ सरकारको जुन वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र थियो त्यसमा प्रमुख भएर काम गरिसक्नुभएका र नेपाल विद्युत नियमन आयोगको सदस्य समेत भएर कार्य गरिसक्नुभएका ऊर्जाविद डाक्टर रामप्रसाद धिताल हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। गर्जी कार्यक्रममा हार्दिक स्वागत छ। डाक्टर साहब कार्यक्रममा हार्दिक स्वागत छ। अब कुराकानी सुरु गरौँ गर्जीबाटै। जस्तो अब ऊर्जा सम्मेलन भयो, विगतमा पनि अब यो 8 सम्मेलन यहाँहरूले आयोजना गर्नुभयो, कस्तो रह्यो संक्षेपमा भन्नुपर्दा? यसका विविध पक्षमा हामी छलफल गर्ने नै छौँ, संक्षेपमा भन्नुपर्दा कस्तो यहाँहरूको समीक्षा कस्तो रह्यो? ऊर्जा सम्मेलन चाहिँ अत्यन्तै भव्य, ह्युज, अनप्रेसिडेन्टेड जुन हामी भन्छौँ कहिले नभएको इभेन्ट थियो। हामीले अपेक्षाभन्दा बढी सहभागिता थियो, अपेक्षाभन्दा बढी चाहिँ यसको आउटपुट आएको छ र हाम्रो जुन थिम थियो ब्रडनिङ ग्रिन एनर्जी मार्केट, साँच्चीकै हामी बजार विस्तार गर्नमा सफल भएको जस्तो लाग्छ। र विगतको हेर्दाखेरि नेपालमा धेरै सभा सम्मेलनहरू हुन्छ, नेपालको बिजुलीमा चासो छ, अन्तर्राष्ट्रिय चासो छ। इन्डिड इन्डिड हजुर। डाक्टर साहब, अब तपाईँ ऊर्जा क्षेत्रका जानकार, अब वैकल्पिक ऊर्जा प्रवर्तन केन्द्रको प्रमुख भएर नि काम गर्नुभयो, विद्युत नियमन आयोगको सदस्य भएर नि गर्नुभयो, अहिले पनि आफ्नै हिसाबले यस क्षेत्रमा अध्ययन अनुसन्धान गरिराख्नु भएको छ, के भन्नुहुन्छ यस्ता सम्मेलन कति उपयोगी हुन्छ ऊर्जा क्षेत्रको विकास? मैले चाहिँ यो ऊर्जा सम्मेलन चाहिँ हरेक वर्षमा चाहिँ क्लोजली हेरिरहेको छु। यो वर्षको चाहिँ यो सम्मेलनमा चाहिँ मैले 3 हिसाबले अलिक फरक जस्तो मैले महसुस गरेँ। एउटा चाहिँ हामीले अघि आशिषजीले पनि भन्नुभयो, यसको चाहिँ बजारीकरण गर्नलाई मुख्य गरी चाहिँ यो आन्तरिक रूपमा चाहिँ त्यसको चाहिँ खपत वृद्धि गर्ने, आन्तरिक बजार विस्तार गर्ने, बाह्य बजार विस्तार गर्ने। अब त्यो दुईवटा आन्तरिक र बाह्य बजार विस्तार गरिरहँदाखेरिको चाहिँ हाम्रा कानुनी समस्याहरू, नीतिगत समस्याहरू, कार्यान्वयन गर्ने समस्याहरूको बारेमा छलफल गर्ने र त्यो गर्नलाई चाहिँ कस्तो किसिमको चाहिँ लगानी, कस्तो किसिमको मोडल चाहिँ हामीले चाहिँ छिमेकी राष्ट्रहरूसँग चाहिँ त्यो मोडलको चाहिँ एडभोकेट गर्नुपर्छ भन्ने यो विषयमा चाहिँ मलाई लाग्छ हाम्रो बजार नजिकको बजार इन्डिया नै हो, प्रशस्त तपाईँको चाहिँ सहभागिता इन्डियाबाट भयो एक पहिलो कुरो। दोस्रो कुरो चाहिँ जब हामीले चाहिँ आन्तरिक बजार, बाह्य बजार र नीतिगत कुराहरूमा चाहिँ त्यसको बारेमा समस्या र समाधानका उपायहरू होइन जसले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय स्तरका लगानीकर्ताहरूले नेपाल पनि एउटा यो चाहिँ हरित ऊर्जाको एउटा केन्द्र हो होइन अथवा हामीले चाहिँ त्यो चाहिँ एउटा यो साउथ एसियाको एउटा चाहिँ ब्याट्री ब्याङ्क हो जहाँबाट चाहिँ हामी यो चाहिँ विशेष गरी चाहिँ इन्डियाको, बङ्गलादेशको, भुटानको मोडलहरू हामीले हेर्न सक्छौँ र त्यो हेरिरहँदाखेरि कहाँ हामीसँग भएका समस्याहरू होइन कानुनी र चाहिँ नियमनका समस्याहरू, कार्यान्वयनका समस्याहरू चाहिँ नेपालको हाइएस्ट लेभलको कार्यकारीको सबभन्दा ठुलो व्यक्ति
सम्मान्य प्रधानमन्त्रीज्यू र साथसाथै मन्त्रीज्यूहरू नेपालको मात्रै नभएर भुटानको पनि मन्त्रीज्यू हुनुहुन्थ्यो, इन्डियाको पनि धेरै चाहिँ इन्फ्लुएन्स गर्ने प्रभाव पार्न सक्ने व्यक्तित्वहरू, त्यो व्यक्तित्वहरू एउटा एकाडेमिक फिल्डबाट धेरै दुई तिनजना प्रोफेसरहरूको देखियो, यो कुटनीतिक क्षेत्रमा चाहिँ तपाईँको चाहिँ एकदमै दखल भएका व्यक्तिहरू र इन्डियाका चाहिँ सरकारी कम्पनीहरू र निजी क्षेत्रका कम्पनीहरू जसले चाहिँ यो नेपालको बजारलाई एकदमै नजिकबाट निहालिरहेका छन्, ती व्यक्तिहरूको सहभागिताले हामीसँग भएका कानुनी र नीतिगत व्यवधानहरूलाई पनि किनभने कार्यकारी प्रमुख नै चाहिँ तपाईँको उपस्थित हुनुभएको र पुराना यो नीतिगत चाहिँ समाधानहरू कसरी गर्न सकिन्छ भनेर सबै राजनीतिक पार्टीका एकदमै चाहिँ पहिलो चाहिँ ऊर्जा मन्त्रीजीहरू भएर एउटा एक किसिमको चाहिँ नेतृत्व गरिरहेको उहाँहरूलाई उहाँ यो चाहिँ ऊर्जाको चाहिँ महत्त्व, यसको नीतिगत प्रावधान र सुधार गर्नुपर्ने ठाउँहरू, यसको बारेमा चाहिँ एकदमै प्रष्ट खुलेर चाहिँ छलफल गरेर त्यसले चाहिँ एउटा के दियो भनेदेखि दुईवटा आन्तरिक बजारको लागि पनि ल है सम्भावनाहरू धेरै छ, हाम्रा कमिटमेन्टहरू त धेरै छन्, ती कमिटमेन्टहरूलाई चाहिँ यो एक्सनमा ढाल्नको लागि चाहिँ हामीलाई चाहिँ अवसरहरू यी अवसरहरू हुन् भन्ने भयो र साथसाथै बाह्य बजारको लागि चाहिँ अब विशेष गरी चाहिँ यो प्रसारण लाइन र त प्रसारण लाइनमा चाहिँ तपाईँको चाहिँ पहुँच होइन भेदभाव रहित पहुँच निजी क्षेत्रलाई कसरी दिन सकिन्छ, अहिलेका विद्यमान कानुनहरूले त्यसलाई चाहिँ कहाँ कहाँ समस्या पारेको छ भन्ने जस्ता कुराहरूले अनि त्यो राजनीतिक नेतृत्वले त्यसलाई फुकाउनलाई एउटा कमिटमेन्ट गरेको सम्भावना र चुनौतीको एउटा चाहिँ व्यापक चाहिँ छलफल भयो र त्यो छलफलबाट आएको निचोड, त्यो निचोडले चाहिँ अघि मैले भनेकै जस्तो आन्तरिक बजार विस्तार गर्नलाई के गर्न सकिन्छ, बाह्य बजारको लागि हामीलाई समस्या र चुनौतीहरू कस्ता छन् र त्यसलाई चाहिँ कसरी हामीले चाहिँ ट्याकल गर्न सक्छौँ र यो दुइटै मोडलमा चाहिँ यो विशेष गरी चाहिँ यो लगानीको होइन लगानीको चाहिँ मोडल कस्तो हुनसक्छ, विशेष गरी हाम्रो आन्तरिक रूपमा त उत्पादनहरूलाई त हामीले एउटा निश्चित अवधिसम्मको पिपिए गरेर हाम्रो चाहिँ निजी क्षेत्रको बिजुली नेपाल विद्युत प्राधिकरणले किनेका छौँ अवस्था छँदैछ, तर बाह्य रूपमा चाहिँ कतै हामीले यो बजारमुखी चाहिँ मोडल अप्नाउने अथवा विकासवादी मोडल अप्नाउने होइन त्यस्तो बारेमा पनि अलिकति छलफल गर्नु, अलिकति फरक चाहिँ मैले चाहिँ महसुस गरेँ, म बाहिर होइन सरकारको संयन्त्रभन्दा बाहिर बसेर यो क्षेत्रलाई नजिकबाट हेरिरहँदाखेरि चाहिँ राम्रो ऊर्जा हिसाबले चाहिँ देखियो जस्तो गर्छ। अब जस्तो नेपालका त प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो, उहाँले प्रतिबद्धता जनाउनुभयो, ऊर्जा मन्त्री आउनुभयो, अर्थमन्त्री आउनुभयो, यो किसिमको सहभागिता र अन्य राष्ट्रहरू जस्तो यहाँहरू भनिराख्नु भएको छ 19 देशका 300 प्रतिनिधि त विदेशी प्रतिनिधिहरू थिए, हाम्रो नेपालको समेत सबै हेर्ने भने 800 जनाको सहभागिता रह्यो यो वृहत सम्मेलनमा। खास गरी भारतको कुन स्तरको सहभागिता रह्यो र यसबारे नेपाली पक्ष सन्तुष्ट हुनुपर्ने कारण छ केही? भारत भन्न बित्तिकै हाम्रो देशमा विभिन्न तरिकाका यसमा प्रतिक्रियाहरू आउँछन्। पहिलो सशङ्कित हुन्छौँ हामी ऊर्जा क्षेत्रमा कि भारतले नेपालको बिजुली खरिद गर्छ कि गर्दैन, सो यो शङ्काइ शङ्काको बिचमा चाहिँ योपालि फर्स्ट चाहिँ भारतको भारत सरकारले नै स्पोन्सर गर्यो, एम्बेसी अफ इन्डिया कन्ट्री पार्टनर थियो र उहाँले आर्थिक रूपले पनि यो सम्मेलनलाई सहयोग गर्नुभयो, दे वर द स्पोन्सर्स अफ द इभेन्ट। सो जब भारतको सरकारले नै जब यसको चासो राख्यो त्यसपछि चाहिँ इन्डियाको लिडिङ कम्पनीजहरू जस्तो सरकारी कम्पनीहरूमा एनएचपिसीको चेयरम्यान एन्ड म्यानेजिङ डाइरेक्टर आउनुभयो, त्यसपछि सतलुज जल विद्युत निगम अरुण थ्री गरिरहेको उहाँहरू आउनुभयो, सो सरकारी ठुला कम्पनीहरू भए, त्यसपछि प्राइभेट सेक्टरमा पावर ट्रेडर्समा जस्तो पिटिसी टाटा पावर मणिकरण लगायत सबै थिए, त्यसै गरी पावर प्रड्युसर्सहरूमा चाहिँ अदानी पावर वेदान्त भारतबाट चाहिँ झन् 120 जनाको उल्लेख्य सहभागिता थियो, जस्तो रिन्यू पावर जस्तै सोलर र विन्डमा 8000 मेगावाट जेनेरेट गरिरहेछ, वेदान्त 12000 मेगावाट जेनेरेट गरिरहेछ, टाटाको स्केलै यु नो अनइमेजिनेबल छ। सो इन्डियाबाट चाहिँ इन्डियन एनर्जी एक्सचेन्ज थियो जुन इन्डियाको लिडिङ पावर एक्सचेन्ज कम्पनी हो, सो इन्डियाबाट चाहिँ हामी सरप्राइज भयौँ, इन्डियाबाट चाहिँ यतिको सहभागिता चासो धेरै देखियो। इन्डिया चाहिँ एउटा हाइपर कम्पिटेटिभ मार्केट हो, एक एक पैसाको लागि बिजुलीको रेटमा भारतमा कम्पिटिसन छ, ठुलो बजार हो, ठुलो प्लेयर्सहरू छन्, यो बिचमा चाहिँ भारतको प्राइभेट सेक्टर भारतको चाहिँ पावर सेक्टरका मान्छेहरू आउने भनेको यसले के सिग्नल गर्छ भने
नेपाल चाहिँ ग्रीन एनर्जी नेपालको ग्रीन एनर्जी मार्केट चाहिँ इन्डियन रडारमा छ. पहिले हामी भारत जाँदाखेरि इन्डिया जाँदाखेरि के भन्थे, नेपालमा पनि यत्रो प्रोग्रेस भएको छ र त्यहाँ प्रोजेक्ट भइरहेछ र, पहिले त 18 घन्टा लोड सेडिङको सुन थिए भारतमा त नेपालमा काम हुँदैन जस्तो थियो. र अहिले आएर के भएको छ भने यो इन्डियामा चाहिँ अब एउटा भनौँ न ग्रिन एनर्जीको रेभोल्युसन भइरहेछ अहिले. लास्ट 2 इयर्सदेखि क्लाइमेट चेन्ज इम्प्याक्ट, COP27, COP28 कुरा हुनु, भारत र चाइना, इन्डिया र चाइनाले पनि CO2 आफ्नो टार्गेट्सहरू नेट जिरो कार्बन जिरो हुने चाहिँ इन्डियाले 2070 भन्यो. सो यसले चाहिँ भारतमा चाहिँ लहर पहिले थियो कि कुन बिजुली सस्तो छ, चाहे कोलको बिजुली हो, थर्मलको बिजुली हो, फसिल फ्युल बेस्ड हो, कुन बिजुली सस्तो छ त्यही बिक्री हुन्थ्यो, त्यसैमा मार्केट प्राइस निर्धारण हुन्थ्यो. अब के भयो भने नो, अब चाहिँ म्यानकाइन्डको सर्भाइभलकै कुरा आयो अब. सो भारतको नट ओन्ली गभर्मेन्टले टार्गेट राख्यो, भारतको प्रत्येक निजी कम्पनीले व्यक्तिले समेत टार्गेट राख्यो कि म यो यति वर्षमा चाहिँ म कार्बन न्युट्रल हुन्छु. सो यसले गर्दा अनि ग्रिन एनर्जीको मार्केट खोज्दै यहाँ छिमेकमा नेपाल छ, जसमा चाहिँ अपार सम्भावनाहरू छन्, उहाँ आइपुगे साँच्चीकै नेपालमा छ कि भनेर उहाँहरू खोज्दै आउनुभयो. सो इन्डियामा यो भएको सडन चेन्जले, आई वुड से सडन किनकि यो बडा रिसेन्ट फेनोमेना हो, यसले चाहिँ अनि नेपाल आइपुग्नु भयो. नेपाल आएपछि नाउ अब बल हाम्रो कोर्टमा छ, हाउ हामीले चाहिँ बजार खोजेर आइरहेको मान्छेलाई हामीले दिन सक्छौँ कि सक्दैनौँ, कि हामी आफ्नै कन्फ्युजनमा आफ्नै चाहिँ ओभर कम्प्लिकेट लिएर खेर फाल्ने गर्छौँ कि गर्दैनौँ भन्ने एउटा ठुलो प्रश्न छ. डाक्टर साहब, एउटा जस्तो अब अहिले हुन त आजकै दिनमा भन्ने हो भने अब हामीलाई बिजुली अभाव भइरहेको छ, पूर्वका उद्योगिक व्यवसायहरूले त आन्दोलनै गर्नुभयो. अहिले अब हिउँदी आममा अब हाम्रो करिब 2700 मेगावाट जतिको उत्पादन क्षमता, तर अहिले घटेर 800 मेगावाट पनि छैन. हाम्रो जुन विकासको प्रक्रिया छ, अघि यहाँले अलिकता उल्लेख गर्नुभयो, त्यो एउटा बिक्री गर्ने हिसाबले वस्तु हाम्रो उपयुक्त बजारमा त उपयुक्त वस्तु चाहियो, म आफ्नो हिसाबले विकास गर्छु भनेर त भएन. हामीले त्यो बजारलाई विचार गरेर आफ्ना उत्पादनहरू बढाइरहेको देखिन्छ कि के देखिन्छ डाक्टर साहब अहिले यहाँलाई? यसले यहाँले चाहिँ एकदमै सही भनौँ न विषय उठान गर्नुभयो. दुईवटा कुरा, एउटा चाहिँ हामी बिजुली हाम्रो यो चाहिँ भनौँ न खपतको हिसाबले विश्वमै हामी चाहिँ बिजुलीको खपतमा हामी कमजोर छौँ. 350 प्रति व्यक्ति युनिट खपत भनेको चाहिँ एकदमै कम हो. इन्डियामा हेऱ्यौँ भनेदेखि झन् 1100 छ, भुटानमा हेऱ्यौँ भने 3000 छ, अनि श्रीलङ्कामा हामीले चाहिँ हेऱ्यौँ भने पनि झन् 3500 आरआर वृद्धि गर्ने भने, तर केही वृद्धि भयो खासै हुन सक्दैन. तर त्यो चाहिँ एउटा अब आन्तरिक खपत हामीले जति धेरै गर्न सकौँ, हुन त अहिलेको 5-7 5-4-5 वर्षको हामीले ग्रोथको ट्रेन्ड हेऱ्यौँ भने प्रति वर्ष झन् 15-20% हाम्रो ए के भन्छ माग चाहिँ बढेकै छ, होइन, माग बढेकै छ एउटा राम्रो पनि हो. तर त्यो मागलाई हामीले चाहिँ हाम्रो उद्योगसँग, हाम्रो चाहिँ अरू यो चाहिँ दैनिक जीवनसँग, कृषिसँग, होइन, त्यसै गरी चाहिँ यातायातसँग आधुनिक ऊर्जाको पहुँचलाई बढाउन सक्यौँ भने यसले हाम्रो चाहिँ समृद्धिलाई चाहिँ त्यसले निश्चय नै टेवा दिन्छ, एउटा पार्ट हो. तर त्यो भनिरहँदा हामी यो चाहिँ विश्व एउटा ग्लोबल भिलेजमा छौँ, र त्यो ग्लोबल हाम्रो फेनोमेनामा हामी रहिरहेको अवस्थामा चाहिँ हामीले उत्पादन गरेको वस्तु यदि त्यो हामीले खपत गर्न सकेनौँ भनेदेखि है नजिकको बजारमा त्यसलाई चाहिँ बिक्री गर्ने एउटा बजारको एउटा सामान्य सार्वभौम सिद्धान्त, यस सर्वमान्य एउटा सिद्धान्त पनि हो. तर त्यो सिद्धान्त भनिरहँदाखेरि हाम्रो चाहिँ अब बजारमा बिक्री गर्ने भन्नासाथ बिजुली चाहिँ कस्तो चाहिँ भनौँ न वस्तु हो भने बजारमा सजिलैसँग हामीले दाल चामल अथवा अन्य वस्तुहरू किने जसरी चाहिँ किनेर सधैँ स्टोर गरेर चाहिएको बेलामा दिने वस्तु होइन. यो अलिकति भनौँ न यसको चाहिँ उत्पादन र खपत एकदमै स्टान्टेनियस भन्छौँ, जति उत्पादन हुन्छ त्यति नै खपत गर्नुपर्ने हुन्छ, नम्बर वान. नम्बर टू, हामी पहाडमा बिजुली धेरै उत्पादन गर्छौँ, हाइड्रोको हिसाबले हेऱ्यौँ भनेदेखि हाम्रो खपत चाहिँ तपाईँको चाहिँ औद्योगिक क्षेत्रहरू काठमाडौँ, विराटनगर, पोखरा जस्ता ठाउँमा हुन्छ, त्यसलाई हामीले चाहिँ तारबाट ल्याउनु पऱ्यो, त्यसको लागि बाटो भनेको तार चाहियो. र अर्को एउटा महत्त्वपूर्ण कुरो चाहिँ यो चिज चाहिँ अघि पनि भने यसमा चाहिँ नेटवर्क होइन, यसको चाहिँ प्रणाली नेटवर्क प्रणाली भएको हुनाले यसको चाहिँ सिस्टम ब्यालेन्सको चाहिँ साह्रै महत्त्वपूर्ण कुरो हुन्छ. त्यो हुँदाखेरि अब मैले उत्पादन गरेँ तर मैले खपत गर्न सकिनँ भने त यो त कहीँ न कहीँ त जानु पऱ्यो, खेर जानु पऱ्यो, अथवा प्लान्टले सटडाउन गर्नु पऱ्यो, होइन, प्लान्टै बन्द गर्नु पऱ्यो.
त्यस्तो हुँदाखेरि हाम्रो सबैको फोकस सबैको चाहिँ प्रयास चाहिँ आन्तरिक खपतमा वृद्धि गर्ने नै हो। 350 हामी अब 2028 चाहिँ हामी 1500 पुर्याउँछौँ भन्ने त हाम्रो एउटा चाहिँ उद्देश्य नै छ, त्यो एउटा राम्रो हो। तर भइरहँदाखेरि चाहिँ हाम्रा खोला नाला चाहिँ कस्ता छन् भने बर्खामा प्रशस्त पानी दिने होइन, त्यो भलबाडी चाहिँ आउने, हिउँदमा चाहिँ हामी चाहिँ एक तिहाई मात्रै उत्पादन गर्न सक्ने अवस्था हो। त्यसो भएको हुनाले चाहिँ नदी प्रवाही हाम्रा आयोजनाहरू धेरै भएको हुनाले हामीले चाहिँ बजार यस्तो खोज्नु पऱ्यो जुन बजार चाहिँ तपाईँको चाहिँ बर्खामा बढी हुने बिजुली निकालेर त्यसलाई भनौँ बिक्री गरिदिने र फेरि हिउँदमा चाहिँ होइन एक तिहाई हुन्छ। अहिले यहाँले भन्नुभयो हाम्रो चाहिँ जेनेरेसन जडानसेमा त झन्डै 2700 छ अहिले, तर चाहिँ तपाईँको त्यसको एक तिहाई मात्रै हाम्रो उत्पादन भइरहेछ। अब पिक डिमान्ड नै हाम्रो 1800-1900 हाराहारीमा हाम्रो अहिलेको छ। त्यसो भएको हुनाले त्यसलाई म्याच गर्नलाई त ल्याउनै पर्यो। तर अहिलेको यो चाहिँ चार पाँच वर्षको हामीले ट्रेन्ड हेऱ्यौँ भनेदेखि हरेक वर्ष मोरले चाहिँ झन्डै 1000 MW हाम्रो सिस्टममा राखेका छौँ होइन, झन्डै 7000 MW पिपिए भइसकेका आयोजनाहरू छन् होइन। अब यो 2024-25 चाहिँ हामी वर्षभरि नै हामी चाहिँ सरप्लसमा जाँदैछौँ होइन। अहिले चाहिँ हिउँदमा हामीलाई चाहिँ त्यो तिन महिना चाहिँ इम्पोर्ट गर्नुपर्ने अवस्था छ र त्यो चाहिँ अब सरप्लस चाहिँ हुने समयको बिजुलीमा अब नेपाल विद्युत प्राधिकरणले चाहिँ हाम्रा निजी क्षेत्रका उत्पादनहरूलाई चाहिँ यो टेक अर पे लिउ वातिरमा हामीले चाहिँ पिपिए गराएको छ। त्यो पनि लामो समय चाहिँ 25-30 वर्षको पिपिए गराएको छ। त्यस्तो अवस्थामा चाहिँ यदि मैले चाहिँ लिइसकेको बिजुली यदि त्यसलाई चाहिँ मैले बजारसम्म पुर्याउन सकिनँ भने त नेपाल विद्युत प्राधिकरणको वित्तीय अवस्था पनि बिग्रिने, त्यो वित्तीय अवस्था बिग्रिने भनेको चाहिँ हाम्रो अब सरकारी संयन्त्र भएको हुनाले नेपालकै अर्थतन्त्र बिग्रिने, त्यो इस्युलाई यदि हामीले अवसरको रूपमा लान सकियो भने जसरी हाम्रो चाहिँ ब्यालेन्स अफ पेमेन्टमा जसरी चाहिँ यो भनौँ न व्यापार घाटा एकदमै चुलिएको अवस्थामा चाहिँ यो बिजुली चाहिँ एउटा यस्तो चाहिँ वस्तु हुनसक्छ, कमोडिटी हुनसक्छ, जसले इन्डियासँग होइन अहिले नजिकको हाम्रो बजार इन्डियासँग भएको हुनाले चाहिँ हाम्रो व्यापार घाटालाई चाहिँ यसले पुरा के अरे कम गर्न सक्छ। त्यो गर्नलाई चाहिँ अब इनिसिएसन भनौँ न सुरुवात चाहिँ वास्तवमा भएको छ, पहिलादेखि नै अलिकति चाहिँ हामी बायोलेटरल एग्रिमेन्टमा भइरहन्थ्यो, तर अहिले पछिल्लो अवस्थामा चाहिँ एउटा चाहिँ इन्डियन एक्सचेन्ज जुन पावर एक्सचेन्जबाट हामीले होइन भोलिको लागि बिजुली चाहिँ आज हामी चाहिँ टेन्डरमा बिड गरेर हामी भोलिको लागि बिजुली पठाउँछौँ। त्यो चाहिँ बजारमा आधारित हाम्रो चाहिँ तपाईँको मोडेल हो, डे हेड मार्केट हो। तर अब अस्तिको चाहिँ पावर समिटमा पनि धेरै छलफलहरूमध्ये एउटा चाहिँ छलफल चाहिँ कस्तो थियो भने हामीले इन्डियासँग चाहिँ भनौँ न यो विद्युतको व्यापार गरिरहँदाखेरि यो बजारमा आधारित मात्रै हुने कि अर्को कुनै मोडल पनि छ होइन भनेर त्यहाँको चाहिँ तपाईँको चाहिँ विज्ञहरूले नै क्वेसन उठाउनु भएको थियो। त्यसमा चाहिँ अलिकति हामीले चाहिँ त्यहाँ धेरै त्यो दुई दिनको चाहिँ डिस्कसनहरूमा हेऱ्यौँ भनेदेखि बजार एउटा पाटो हो होइन, बजारमुखी बजारले नै मा के अरे त दर तय गरिदिने र त्यसको चाहिँ किनबेचको दर जाने एउटा बजारको पाटो हो। तर अर्को एउटा ठुलो पाटो चाहिँ सरकारी निकायहरू बिचमा चाहिँ होइन इन्टर गभर्मेन्टल एग्रिमेन्ट भइदियो भनेदेखि चाहिँ हामीले जसरी 25 वर्षसम्म चाहिँ हाम्रा भनौँ न हाम्रा चाहिँ निजी व्यवसायहरूबाट लिएको बिजुली चाहिँ यसै गरी नै हामी चाहिँ हाम्रो चाहिँ छिमेकी बजारसँग चाहिँ त्यो लङ टर्म बेसिसमा जान सक्यो भने त्यसमा एउटा बजारलाई पनि फोकस गर्ने भनेको मार्केट बेस्ड मेकानिजम, अर्को चाहिँ विकाससँगको अथवा हाम्रो साझेदारीको एउटा मोडल जहाँ चाहिँ भनौँ न पैसाको मात्रै हिसाब हुँदैन कि हाम्रो चाहिँ एउटा सम्बन्धको पनि हिसाब हुन्छ, त्यसले चाहिँ लङ टर्ममा चाहिँ बिजुली चाहिँ बेच्ने, त्यसले गर्दाखेरि चाहिँ हाम्रो समग्र मैले अघि किन भनेदेखि ऊर्जा चाहिँ ऊर्जालाई एउटा केन्द्रबिन्दु राखेर हामीले चाहिँ आर्थिक विकास गर्न सक्ने एउटा राम्रो माध्यम यो चाहिँ एउटा चाहिँ सक्छ। हामी एकैछिन रोक्यौँ गर्जिउ डाक्टर साहब, हामीले यो 8 ऊर्जा सम्मेलन र यसमा भएका गतिविधि र खास गरी भारतमा ऊर्जा निर्यातको सम्भावनाको विषयलाई समेटेर एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो रिपोर्ट हेरौँ, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी खास गरी कुराकानी गर्दैछौँ केही दिन अगाडि मात्रै काठमाडौँमा सम्पन्न जुन 8 ऊर्जा सम्मेलनकै वरिपरि रहेर कुराकानी गर्दैछौँ, केही बेरको यो रिपोर्ट, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ।
नेपालमा उत्पादित बिजुलीले बजार नपाउला कि भनेर आशंकामा रहेको बेलामा नेपालको निजी क्षेत्रको पहलमा वैशाख 5 र 6 गते आयोजित ऊर्जा सम्मेलनमा पनि विशेष रूपमा नेपालको ऊर्जा निर्यात गर्ने विषयले नै प्राथमिकता पाएको थियो। ऊर्जा मन्त्रालयको संरक्षकत्व र विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरूको सहयोगमा नेपालका स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले हरित ऊर्जाको बजार विस्तारीकरण भन्ने नाराका साथ काठमाडौँमा 8 ऊर्जा सम्मेलन पावर समिटको आयोजना गरेको थियो। ऊर्जा सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभएको थियो। उक्त सम्मेलनमा आयोजक नेपालका अतिरिक्त भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का र आयोजक नेपालका गरी 19 देशका करिब 800 प्रतिनिधिहरू सहभागी रहेका थिए। सम्मेलनमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका उच्च पदाधिकारीहरू, स्वदेशी तथा विदेशी लगानीकर्ता, ऊर्जा विज्ञहरू, आयोजना प्रवर्तकहरू, जलवायु विज्ञहरू, प्रसारण तथा वितरक कम्पनीका प्रतिनिधिहरू, बैङ्क तथा वित्तीय संस्थाका प्रतिनिधिहरू एवं परामर्शदाताहरू सहभागी रहेका थिए। ऊर्जा सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्रीले अहिले जलविद्युतको विकास तीव्र गतिमा भइरहेको उल्लेख गर्नुभयो। उहाँले देशमा नै बिजुलीको खपत बढाउनु पर्ने र बढी भएको बिजुली निर्यात गर्नुपर्नेमा जोड दिनुभयो। सो अवसरमा ऊर्जा, जलस्रोत तथा सिंचाइ मन्त्री शक्तिबहादुर बस्नेतले नेपालको निजी क्षेत्रलाई सहयोग गर्न सरकार तयार रहेको बताउनु भएको थियो। आयोजक संस्था इफानका अध्यक्ष कृष्ण प्रसाद आचार्यले निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति प्रदान गर्ने कानुनी व्यवस्था गर्न सरकारसँग जोडदार माग गर्नुभयो। सम्मेलनका अवसरमा नेपालको समग्र आर्थिक समृद्धिका लागि जलविद्युतको विकास अपरिहार्य भएकाले यसको विकासको गतिलाई थप अगाडि बढाउन जरुरी रहेको सरकारका मन्त्री, अन्य नेताहरू र जलविद्युतसँग सम्बन्धित व्यक्तित्वहरूले बताउनु भएको थियो। ऊर्जा सम्मेलनमा विभिन्न 16 कार्यपत्रहरू प्रस्तुत भएर छलफल भएको थियो। ऊर्जा सम्मेलनमा 1200 मेगावाट बिजुलीको बिक्री सम्झौता भारतीय कम्पनीहरूसँग भएको छ। भारतको वेदान्त कम्पनीले भने दीर्घकालीन रूपमा 2000 मेगावाट विद्युत नेपाल पावर एक्सचेन्ज कम्पनी मार्फत खरिद गर्ने इच्छा देखाउँदै आशय पत्र पठाएको छ। 8 ऊर्जा सम्मेलनमा नेपालले 2400 मेगावाट बिजुली बिक्री गर्ने सो केस आयोजना प्रस्तुत गरेको थियो। नेपालको निजी क्षेत्रले विद्युत उत्पादन गर्ने गरेको भए तापनि अहिलेसम्म विद्युत व्यापार गर्ने अनुमति पाएको छैन। विद्युत व्यापार गर्ने एकाधिकार नेपाल विद्युत प्राधिकरणलाई मात्र रहेको छ। निजी क्षेत्रले विद्युत व्यापारका कम्पनी पनि खोलिसकेको भए तापनि आवश्यक कानुन नभन्दा बिजुलीको व्यापार गर्ने निजी क्षेत्रको प्रयास सफल हुन सकेको छैन। नयाँ विद्युत ऐनको मस्यौदा बारम्बार प्रस्तुत हुँदा पनि नयाँ ऐन आउन नसकेको अवस्थामा सरकारले अध्यादेश जारी गरेर भए पनि विद्युत व्यापारका विद्यमान कानुनी अवरोध हटाउनु पर्ने जोरदार माग निजी क्षेत्रले राखेको थियो। ऊर्जा सम्मेलनमा विद्युत खरिदका लागि नेपाली लगानीकर्ताहरूको पहलमा भारतीय कम्पनीहरूले देखाएको चासो र गरिएको समझदारीले नेपालको बिजुलीका लागि भारतीय बजार उपलब्ध छ भन्ने कुरा चाहिँ प्रष्ट भएको छ। तर ऐन कानुन नै नबनी भारतीय कम्पनीहरूसँग भएको सहमतिले कति महत्त्व राख्दछ भन्ने विषयमा पनि ऊर्जाविद र व्यवसायीहरूले प्रश्न गरेका छन्। यस्तै खालको खरिद सहमति 7 ऊर्जा सम्मेलनका बेलामा पनि भारतीय कम्पनीहरूसँग भएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाइ मन्त्री शक्तिबहादुर बस्नेतले निजी क्षेत्रलाई व्यापार सुरु गर्न देखिएका कानुनी बाधा फुकाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र मन्त्रालयले जलविद्युतमा निजी क्षेत्रको उत्साहलाई मर्न नदिने जनाएको छ। ऊर्जा सम्मेलनका अवसरमा भारतीय कम्पनीहरूले देखाएको चासोले नेपालको विद्युत निर्यात गर्न सक्ने सम्भावना थप उजागर भएको छ। तर नेपालको बिजुली भारतमा निर्यात गर्ने विषय भारत सरकारको सोचमा पनि निर्भर हुनेछ। यसका साथै नेपालका रन अफ द रिभरका आधारमा निर्माण भएका आयोजनाको बिजुली कति भरपर्दो र नियमित रूपमा निर्यात होला भन्ने अर्को प्रश्न र लागत र निर्यात मूल्य बीचको अन्तरले पनि प्रभाव पार्ला कि भन्ने आशंका पनि रहेको छ। यसका साथै प्रसारण लाइन जस्ता भौतिक संरचनाहरूको स्थितिले पनि निर्यात भर पर्नेछ। यसो भए तापनि बिजुली निर्यातको सम्भावना प्रष्ट देखिएको छ र सरकारले बिजुली निर्यातमा देखिएको कानुनी व्यवधान तुरन्त हटाउन जरुरी छ। नेपालको अर्थतन्त्रलाई गति दिन सक्ने र निर्यातको समेत प्रशस्त सम्भावना रहेको जलविद्युतको विकासमा सरकारले उच्चतम प्राथमिकता दिन जरुरी छ। नेपाल विद्युत प्राधिकरणले गत वर्षको वर्षायाममा मात्रै भारतमा बिजुली निर्यात गरेर 11 अर्ब आय गरेको छ भने निजी क्षेत्रले पनि यस प्रकारको अनुमति प्राप्त गरी 2000 मेगावाट मात्रै बिजुली निर्यात गर्न सक्यो भने यसको 6-7 गुणा रकमको बिजुली भारत निर्यात गर्न सकिनेछ। निजी क्षेत्रको मागमा सरकार कति सक्रिय होला र नवनियुक्त ऊर्जा मन्त्री बस्नेतले यसमा कस्तो पहल गर्नुहुनेछ भन्ने विषयलाई चासोका साथ हेरिएको छ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू कार्यक्रम इनर्जी टकमा। आज हामी कुराकानी गर्दैछौँ केही दिन अगाडि मात्रै सम्पन्न 8 ऊर्जा सम्मेलनको उपलब्धि, यसमा देखिएका सम्भावना चुनौतीहरूका बारेमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ ऊर्जा सम्मेलन आयोजक समितिका संयोजक, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपाध्यक्ष
आशीष गर्ग हुनुहुन्छ, यसै गरी अर्का अतिथि हुनुहुन्छ ऊर्जाविद डाक्टर रामप्रसाद देता, यहाँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। एउटा ठुलो प्रश्न होइन गर्ज्यू, भारतले नेपालको बिजुली खरिद गर्ला कि नगर्ला? अब हामी त उत्पादन गरिराखेका छौँ, प्रधानमन्त्रीले पनि भन्नुभयो हामी खपत पनि बढाउँ, बढी भएको निर्यात गरौँ। निर्यात गर्ने विषयमा हाम्रो अहिले हेर्दा, तत्काल हेर्दा भारत मात्रै एउटा बजार छ र बङ्गलादेशसम्म पनि बिजुली बिक्री गर्ने भनेर धेरै चर्चा छ, त्यो गर्न नि भारतमा हामीलाई सहयोग चाहिन्छ। र यहाँहरूको सम्मेलनमा कुरा पनि भयो, केही वस्तु निर्यात गर्नलाई त्यसलाई राष्ट्रियतासँग जोड्ने यो प्रक्रिया चाहिँ नि गर्नु भएन, खास गरी भारतले यो नगरोस् भन्ने विषयमा विज्ञहरूको धारणा रह्यो, अथवा नेपालको बिजुली किनिदिएर भारतले सहयोग गरेकोमा त्यस बापत भारतले के फाइदा लिने भन्ने जस्ता कुराहरू अब नआउन्, यो साउथ एसियामा नआउन् भन्ने जस्ता विषयमा चर्चा भयो। के छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था? यसो सरसरी हेर्दा त बिजुली उत्पादन भइरहेको छ, बिक्री भएन भने त डाक्टर साहबले भन्नुभएको जस्तो विद्युत प्राधिकरणले खरिद गरिदियो भने विद्युत प्राधिकरणै पनि अब धराशयी हुने, अब बेच्न सकेन भन्ने यस्तो प्रश्न छ। निजीको पनि बिक्री भएन भने निजी लगानीकर्ताहरू, अब त्यसमा ब्याङ्कहरू पनि पर्छन्, वित्तीय संस्था पनि पर्छन्, एउटा बडो मजधारमा जस्तो देखिन्छ। के भन्नुहुन्छ, कस्तो देखियो? बडा रोचक तरिकाले हाम्रो ऊर्जा क्षेत्र मुभ गरिरहेछ। हाम्रो सम्भावना चाहिँ झन्डै 2,00,000 MW पुगेको छ। हामी 83,000 भन्थ्यौँ, 45,000 भन्थ्यौँ, तर अब यो वर्षाको पानी, रेनी सिजनको पानी चाहिँ हामीले युज गर्यो भने अराउन्ड 2,00,000 MW जतिको आयोजना त्यो छँदैछ। तर जुन हाम्रो Q40 भन्ने एउटा उदाहरण थियो नि, त्यो अब Q25 झरेको छ। सो हाम्रो क्यापेसिटी अराउन्ड 2,00,000 छ। हाम्रो डिमान्ड अझै पिक लोड 1,700 छ, सो 1% र अब समृद्धिको एजेन्डा हो भने 99% बाँकी रह्यो। त्यो 99%लाई उपयोग गरेर समृद्ध हुने हो भने निर्यात गर्नु पर्यो। हामी सधैँ भन्छौँ पहिले स्वदेशी खपत, नेपालको हाइड्रोबार पहिले नेपाललाई, त्यसपछि बाहिर। ठिक छ, त नेपाललाई त 1,700 हो, त 2,000 होला, 2,500 होला, 3,000 होला 5 वर्षमा, त्यसपछि त बाहिर जानै पर्यो। र टाइमिङ डिफ्रेन्स छ। कस्तो टाइमिङ डिफ्रेन्स भने चाहिँ हाइड्रो पावरको निर्माण भइरहेछ, पिपीहरू भए 7,000 MW 2027 आउँछ, निर्माण भइरहेछ, यता खपतको आफ्नो स्पिड छ, यसमा पनि हामीले अपेक्षित गर्न सकेका छैनौँ। एलपिजीको विस्थापन, इलेक्ट्रिक व्हीकलको कुरा, उद्योगले पाउने बिजुलीको उपलब्धता, होइन क्वालिटी पावर, त्यो सबै कुराले हेर्दाखेरि चाहिँ नेपालमा अब ठुलो ग्याप देखियो। एकातिर कन्स्ट्रक्सन भइरहेछ, अर्कोतिर हाम्रो खपत छैन, बढेन अपेक्षित बढेन। सो अब यो बजार भारत तिर नै हो, चाइनाको अझै अब टेरेन त्यस्तै छ, टिबेट हुँदै जानुपर्छ, त्यसमा अझै क्लियर छैन। र बङ्गलादेश भनेको त भारतको 5% मार्केट हो, भारत 4,00,000 MW, बङ्गलादेश 20,000 MW। सो अब अब 95%ले हेर्ने कि त्यो 5%को चाहिँ हामी कल्पना गर्ने, र त्यो पनि भारतीय भूमि हुँदै जाने हो। सो त्यसले गर्दा मार्केट मान्नुहोस् नमान्नुहोस् भारत नै हो, है, खुसी हुनुहोस् नहुनुहोस् है। अब भारतीय बजारको कुरा गर्दाखेरि भारत कसैले दया माया गर्दैन, आजकलको चेन्जिङ वर्ल्ड अर्डरमा, कम्पिटिसनको संसारमा भारतले लिदेला गर्देला त्यो हुँदैन। हामी एज अ बिजनेसम्यान पनि यही एकदम क्लियर हुन्छ, हाम्रो प्रडक्टको भ्याल्यु हुन्छ भने किन्छन्, इकोनोमिक्सले प्ले गर्छ। सो भारतले अब अहिले हरित ऊर्जा चाहिएको छ र हाइड्रो पावरले सोलर र विन्डको ब्यालेन्सिङ गर्छ, त्यसले गर्दा चाहिँ भारतमा मार्केट छ, मार्केट छ र मार्केट छ भन्ने हामीलाई विश्वास छ। त्यसको लागि एनेबलिङ इन्भाइरोमेन्ट हुनु पर्यो। अगेन सरकारले हामी सधैँ दोष लाउँछ, तर यहाँ चाहिँ दोष लाउने ठाउँ छ, किनकि आज चाहिँ 5 वर्ष भइसक्यो हामीले चाहिँ विद्युत निर्यातको लागि ओपन गरिदिनुहोस्, ढोका खोलिदिनुहोस् भनेर कम्पनीहरू स्थापना भए, लगानीकर्ताहरू तयार छन्, इन्भेस्ट गर्न तयार छन्, तर पनि अहिलेसम्म लाइसेन्स पाएको छैन है। सो विद्युत निर्यात हुने, विद्युतको बजार खुल्ला गर्ने एकल विद्युत प्राधिकरणले सकि नसक्नु गरिरहेछ। उहाँ एक्लै हो, यो कम्प्लेक्स अर्गनाइजेसन हो, कहिलेसम्म सक्नुहुन्छ? ब्युरोक्रेटिक सेटअप छ। सो यो चाहिँ खुल्ला गर्नुपर्छ र यसले चाहिँ मार्केट प्लेयर्सले आफै प्राइस डिटर्मिन गर्छ। अब रह्यो भारतले चाहिँ के चाहन्छ, भारतले चाहे नचाहे भारतको, भारत ओपन मार्केट हो, सो त्यहाँको प्लेयर्सहरूलाई आवश्यक छ भने उहाँले खरिद गर्नुहुन्छ। केही भू राजनीतिका कर्णहरू या स्याडोहरू चाहिँ छ यसमा, त्यो पनि छ। सम्मेलनमा बृहत् छलफल भयो, रिजनल इन्ट्रेस्ट एन्ड एनर्जी सिक्योरिटीको एउटा प्यानल थियो, अमेजिङ प्यानल, त्यसमा महेन्द्र पी लामा हुनुहुन्थ्यो, जुन एमिनेन्ट पर्सन्स ग्रुप इन्डिया नेपालमा
आदि प्रधानले नियुक्त गरेको उहाँ हुनुभयो. त्यसपछि चाहिँ विज्ञ सम्मको सदस्य हुनुहुन्थ्यो, सदस्य हुनुहुन्थ्यो. त्यसै गरी एम्बेसडर करिम हुनुहुन्थ्यो बङ्गलादेशबाट, उहाँ इन्डिया र युएसको एम्बेसडर हुनुहुन्थ्यो. त्यसै गरी भुटानका पूर्व ऊर्जा मन्त्रीज्यू हुनुहुन्थ्यो, डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीज्यूले चेयर गर्नुभएको थियो. त्यसमा छलफल हुँदाखेरि हामीले कस्ता कस्ता शब्द सुन्यौँ, रिसोर्स नेसनलिजम, नट रिसोर्स नेसनलाइजेसन, रिसोर्सको राष्ट्रियकरण होइन. यो रिसोर्स जुन हाम्रो स्रोत छ, हाम्रो प्राकृतिक स्रोत छ हाइड्रो पावर, त्यसको चाहिँ त्यसले राष्ट्रियतासँग दाज्ने त्यो कतिको आवश्यक छ, रिसोर्सलाई चाहिँ बााउन्ड्रीहरूमा डिफाइन गरेर मेरो रिसोर्स युज गर्यो मेरो राष्ट्रियता गयो, यो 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 बारेमा एउटा टर्म हामीले सुन्यौँ. अर्को चाहिँ कन्स्ट्रक्टिभ युनिल्याट्रलिजम, मानु भारतले नन रेसिप्रोकल तरिकाले कुनै आफ्नो छिमेकी देशको बिजुली किन्छ भने त्यसले यो आकाङ्क्षा गर्नु भएन कि मैले रेसिप्रोकल मैले चाहिँ केही चाहिन्छ भन्ने जस्तो पाउनुपर्छ भन्ने पनि रिसोर्स युटिलाइजेसन त्यो सब हुँदैन. सो एनिवेज डिप्लोमेसी, डिप्लोमेसीमा धेरै काम गर्न बाँकी छ साउथ एसियन कन्ट्रीहरूले. र यस अगेन डाइरेक्टली इन्डाइरेक्टली जियो पोलिटिक्स चाहिँ छ. भारतमा इकोनोमिकली नेपालको मार्केट छ, तर हामीले भारतको जियो पोलिटिकल इन्ट्रेस्टहरूलाई भारत चाहन्छ कि टु टेक हो टेकअप होस्, भारतको चाहिँ जुन क्रस बोर्डर इलेक्ट्रिक ट्रेड गाइडलाइन आएको छ त्यसमा प्रष्ट छ. प्रष्ट भन्दाखेरि अब चिनको कुरा होला, भारतका अन्य छिमेकी पाकिस्तानको कुरा होला, त्यहाँबाट आएका लगानीले भारतले चाहिँ नेपालको ऊर्जा क्षेत्रमा नआओस् भन्ने चाहकै हो. र अब हामीले त्यसलाई अब अङ्गीकार गर्ने, मान्ने, नमान्ने, त्यो त्यो चाहिँ अब हामीले छलफल गर्नुपर्ने हुन्छ. र भारतको चाहिँ त्यो कुरा पनि प्रष्ट आएको छ. एउटा डाक्टर साहब जस्तो उहाँले भन्नुभएको जस्तो अब भारतका भारतले इनर्जीलाई स्ट्रेटेजिक रणनीतिक वस्तुको रूपमा उल्लेख गरेको छ, र नेपालका आयोजनाहरूमा पनि यो आयोजनाको बिजुली लिन्छु यो आयोजनाको लिन्न भनेर भनिराखेको छ. अब पछिल्लो पटक अब बङ्गलादेश बिजुली निर्यात गर्ने भन्ने कुरामा पनि कुन चाहिँ आयोजनाको बिजुली तिमीहरू बङ्गलादेश पुर्याउने हो त्यो लिस्ट पुर्याइदियो भनेर नेपालले लिस्ट पनि दियो, लेखो चारको बिजुली हामी बङ्गलादेशलाई निर्यात गर्ने भन्ने. ऊ आयोजना हेरेर बिजुली निर्यातको अनुमति दिइराखेको छ. उहाँले भने जस्तै केही भू राजनीतिक स्थितिले यसमा प्रभाव पारिराखेको छ, कस्तो देखिन्छ स्वतन्त्र रूपमा यहाँहरूले? होइन, यहाँले एकदमै सही कुरा उठाउनुभयो. दुईवटा हिसाबले हेर्नु पऱ्यो. एउटा चाहिँ बिजुलीलाई इन्डिया भनौँ न भारत सरकारले रणनीतिक विषयको रूपमा उल्लेख गरेकै छ, गरेकै छ. अब त्यो भनिरहँदाखेरि चाहिँ अब हामीले चाहिँ होइन नेपाल सरकारले नेपालको चाहिँ नेगोसिएसन टिमले पनि अलिकति विशेष गरी चाहिँ त्यो छलफलमा पनि निक्लिएको थियो, हामीले चाहिँ पब्लिक डिप्लोमेसी र एनर्जी डिप्लोमेसी होइन यो दुईवटा डिप्लोमेसीलाई चाहिँ हामीले अलिकति स्ट्रेन्थन गर्नुपर्ने, त्यो चाहिँ इस्टाब्लिस गर्नुपर्ने कि भारतसँग होइन हाम्रो पिपुल्स टु पिपुल होइन जनतासँगको एउटा सम्बन्ध, ब्युरोक्रेसीको सम्बन्ध, पोलिटिकल लेभलको सम्बन्ध, सांस्कृतिक सम्बन्ध, यो सबै सम्बन्धहरूलाई चाहिँ हामीले अधिकतम उपयोग गर्नुपर्ने एउटा यथार्थ हो. अब कसरी गर्न सकिएला भन्दाखेरि चाहिँ वास्तवमा दुईवटा पार्ट हो. हामीले अघि पनि मैले सुरुवातमा भने यो बिजुलीको एउटा चाहिँ बजार, अघि आशिषजीले पनि भन्नुभयो नन रेसिप्रोकेटिभ होइन नन रेसिप्रोकल होइन रिसोर्स नेसनलिजम जस्ता नयाँ नयाँ शब्दहरू आए, डेभलपमेन्टको बेसिसमा जानुपर्ने होइन मार्केटलाई मात्रै हामीले छोड्नु हुँदैन भन्ने विभिन्न किसिमका चाहिँ डिस्कसनहरू त्यहाँ देखिए. र एउटा कन्क्लुजन चाहिँ कस्तो चाहिँ ड्र गर्न सकिन्छ भने नेपाल सरकारले पनि नेपाल सरकारको पनि हाम्रो भनौँ न यो नेगोसिएसनको स्किल नेगोसिएसन चाहिँ अलिकति स्ट्रेन्थन गर्नै पर्ने हुन्छ. जस्तो अहिले रिसेन्टली फेब्रुअरीमा नेपालको सचिव स्तरीय प्रतिनिधि मण्डलले भारतको चाहिँ सचिव स्तरीय प्रतिनिधि मण्डलसँग यो संयुक्त चाहिँ जोइन्ट स्टेयरिङ कमिटीमा चाहिँ एउटा एजेन्डा कस्तो एजेन्डा भने त्यो वास्तवमा राम्रो चाहिँ प्रयास हाम्रो डेलिगेसनले गरेको छ कि यो मार्केट बेस्ड मेकानिजम त छँदैछ, त्यो त रहिरहन्छ नै, तर कहिलेकाहीँ चाहिँ के हुन्छ नि यो मार्केट बेस्ड मेकानिजममा यो डेहेन मार्केट चाहिँ त्यो फ्लक्चुएट हुन्छ क्या होइन. फ्लक्चुएट हुँदाखेरि हाम्रो जेनेरेसन चाहिँ भइरहने, हामीले चाहिँ कमिटमेन्ट चाहिँ निजी क्षेत्रसँग 25-30 वर्षको गर्ने, र यदि त्यसलाई खपत गर्न सकेन भनेदेखि हाम्रो फेरि अलिकति समस्या हुन्छ. त्यो बैठकमा लङ टर्म पिपिएको लागि चाहिँ नेपाल सरकारले प्रस्ताव पेस गर्ने
र त्यो प्रस्तावलाई चाहिँ भारत सरकारले चाहिँ त्यसलाई जाँच गर्ने भनौँ एक्जामिन गर्ने र यो एउटा चाहिँ राम्रो थालनी भएको छ भन्छु. यो चाहिँ के रहेछ भने सबैको आफ्नो इन्ट्रेस्ट हुन्छ त्यसलाई चाहिँ हामीले भन्नै पर्ने. तपाईँ र म हामी छलफल गरिरहँदा पनि मेरो एउटा इन्ट्रेस्ट हुन्छ, हजुरको एउटा इन्ट्रेस्ट हो. त्यो इन्ट्रेस्टलाई चाहिँ सकेसम्म कमन इन्ट्रेस्टमा हामीले कसरी लाने होइन त्यो गर्नलाई चाहिँ एउटा पार्ट हो. अलिकति हामीले चाहिँ पब्लिक डिप्लोमेसी र एनर्जी फोकस डिप्लोमेसी चाहिँ गर्नुपर्ने हुनसक्छ. एउटा सम्भावना के हुनसक्ने भयो भनेदेखि हाम्रो चाहिँ इन्डियाको राजदूतावासमा नेपालको इन्डियन एम्बेसी के अरे नेपालको एम्बेसी नयाँ दिल्लीमा चाहिँ अलिकति होइन सरकारको अलि सिनियर लेभलको चाहिँ एकजना व्यक्ति ऊर्जाको जानकार त्यहाँ चाहिँ डिपोर्ट गरिदिउँ अथवा त्यहाँ राखिदिउँ. त्यो राखेपछि उहाँले चाहिँ उहाँको काम के हुन्छ भने त्यहाँको ब्युरोक्रेसीसँग त्यहाँको बजारसँग त्यहाँको चाहिँ नियमनकारी निकायहरूसँग एक किसिमको चाहिँ भनौँ न यो चाहिँ सम्बन्ध विस्तार गर्ने र मुख्य गरी चाहिँ यो इन्डिया र नेपाल अथवा हाम्रा नेबरहरूसँगको चाहिँ सम्बन्धलाई चाहिँ एउटा विश्वासमा आधारित सम्बन्ध बढाउने. खालि चाहिँ तपाईँको चाहिँ विश्वास भयो भनेदेखि विश्वासले चाहिँ हामी सबै कुरो जित्न सक्छौँ. त्यस्तो किसिमको एउटा मोडल त्यहाँ चाहिँ राख्नुपर्ने. अर्को एउटा मोडल चाहिँ मैले अघि पनि आशिषजीले भन्नुभयो कूटनीतिक पहल क्षमता र प्रयास र त्यो चाहिँ जनतासँग जनताको लेभलमा ब्युरोक्रेसीको लेभलमा मन्त्री स्तरीय त छँदैछ अनि पोलिटिकल लेभलमा पनि त्यो इस्टाब्लिस छ. हामी सबै राजनीतिक पार्टीहरूले एउटा कमन भोइस होइन यो चाहिँ हाम्रो नेपालको एउटा पनि यो स्ट्राटेजिकै कम्युनिटी हो होइन रणनीतिक नै वस्तु हो. इन्डियाले पनि त्यसलाई रणनीतिक वस्तु बनाएको छ भने त्यो किसिमको ट्रस्ट होइन इन्डिया र नेपाल इन्डियाका पार्टी र नेपालका पार्टीहरू इन्डियाका राजनीतिज्ञ र नेपालका राजनीतिज्ञहरू ब्युरोक्रेसी लेभलमा त मोरलेस अहिले पनि छ र नेगोसिएसनको स्किल चाहिँ बढाउन सक्यो भनेदेखि एउटा पाटो हुन्छ. अर्को एउटा पाटो चाहिँ अघि हाम्रो आशिषजीले पनि भन्नुभयो इन्डियाको चाहिँ तपाईँको जडित क्षमता झन्नै 4,00,000-4,50,000 मेगावाट छ र त्यो 4,50,000 मेगावाटमा चाहिँ झन्नै 65% 60-65% चाहिँ उनीहरूको चाहिँ त्यो खनिजन्य स्रोत फसल कोइलाबाट ल्याएको छ होइन सोलर र विन्डको म्यासिभ रूपमा चाहिँ गएको छ तर ती वरिको इन्टरमिडिएट सोर्स हुन् 24 घन्टा तिनीहरू आउँदैनन् भनेपछि हाम्रो चाहिँ उत्पादनले चाहिँ त्यहाँको ग्रिडलाई त्यहाँको चाहिँ प्रणालीलाई पनि स्टेबल गराउनलाई चाहिँ सपोर्ट गर्न सक्छ. दोस्रो कुरो इन्डियाको प्रधानमन्त्रीजीले अथवा इन्डियाकै मिसन के छ भने मलाई लाग्छ 2070 जस्तो लाग्छ 2070 चाहिँ उहाँहरू चाहिँ नेट जिरो इमिसनमा जाने भनेर भनिरहनु भएको छ. हामी त एक हिसाबले चाहिँ ग्रिन पावरै हो हाम्रो त सबै हामीले पनि 2045 नेट जिरोमा जान्छौँ भनेका छौँ भनेपछि उहाँहरूको त्यो कमिटमेन्ट हामी चाहिँ इन्टरनेसनल कमिटमेन्ट चाहिँ 2070 जाने भनेर प्रतिबद्धता गराएको छ. उहाँहरूको लागि सबभन्दा नजिक भने त कि भुटान हो कि नेपालै हो होइन एउटा चाहिँ हामी हाम्रो उत्पादन हाम्रो चाहिँ बजार हाम्रो वस्तु चाहिँ प्रतिस्पर्धी त बनाउनै पर्यो होइन हामीले चाहिँ कस्ट घटाउने यो हिसाबले चाहिँ उत्पादन गर्ने र उहाँहरूको आफ्नो कमिटमेन्ट छँदैछ 2070 हामी नेट जिरोमा जान्छौँ र त्यसमा चाहिँ अहिले सबभन्दा बढी चाहिँ हजुरको कोइलामा आधारित बिजुली छ भनेपछि त्यो त कहीँ न कहीँ त घटाउनै पर्छ अनि त्यो चाहिँ हाम्रो चाहिँ यो दुईटा देशको चाहिँ त्यसले प्रदूषण पनि बढाइराखेको छ अर्को त्यसको कोइलाको लागत मूल्य पनि अहिले बढ्दै मूल्य पनि बढिरहेको छ युक्रेन वारले गर्दाखेरि त्यो पनि देखिन्छ. तर त्यसमा चाहिँ हामी चाहिँ एक किसिमको के हो भने ब्याट्री ब्याङ्क नेपाल र भुटान जस्ता देशहरू जहाँ चाहिँ हाइड्रो पावरको चाहिँ प्रचुर सम्भावना छ यी देशहरूले चाहिँ तपाईँको उनीहरूलाई चाहिँ उनीहरूको ऊर्जा चाहिँ हामीले स्टोर गरिदिन सक्छौँ होइन जतिखेर चाहिँ हामी त्यो जान सक्छौँ. एउटा अब जस्तो अलि लामो समयका लागि त वेदान्तले 2000 मेगावाट लान्छु पनि भन्यो 1200 मेगावाटको सहमति पनि भयो 200 मेगावाट त तुरन्त नै लाने भन्ने कुरो भयो. अब 7 ऊर्जा सम्मेलनमा पनि केही सहमति भएको हो भारतले भारतीय कम्पनीले आयात गर्छौँ भनेर. अब हाम्रो ऐन कानुन नबनेको अवस्थामा यस्ता सहमतिको खासै अर्थ राख्छ गर्जु होइन यो गफमै सीमित हुन्छ. म आफै लज्जित छु 2019 सातौँ संस्करणमा इन्डियन एनर्जी एक्सचेन्जसँग नेपाल पावर एक्सचेन्जले रणनीतिक साझेदारी गर्यो कि उहाँले हामीलाई क्यापासिटी बिल्डिङ गर्छ नेपालमा एक्सचेन्ज स्थापना गर्छ. 4 वर्षमा केही पनि भएन. अब अनुमति नै पाएन. अनुमति नपाए गैर कानुनी त गर्न मिलेन. सो योबाट यो हाम्रो चाहिँ धेरै गृह कार्य गर्नु बाँकी छ. मख पर्ने बेला छैन. म के भन्छु भने नेपालको बिजुली भारतमा जान्छ, नेपालसँग हरित ऊर्जा छ, हाइड्रो छ, किन्छ
धेरै थ्रेटहरू पनि छ, यो जुन हाम्रो वाइट पेट्रोल हाम्रो खोला बगिरहेछ यसको पनि एउटा समयावधि छ। सो के भएको छ भने पछिल्लो समयमा इन्डियामा सोलर र विन्ड को लहर चल्यो, ठुलो क्यापेसिटी एडिसन भयो र सोलर र विन्ड कम्बाइन गरेर 24 घन्टामा 18 घन्टा जति चाहिँ कन्टिन्युस पावर आरटिसी पावर जुन चाहिँ राउन्ड द क्लक पावर दिन सक्छ। बाँकी रह्यो 8 घन्टा। 8 घन्टाले भारतका त्यो 120 जना प्रतिनिधि आएर अनि यहाँ चाहिँ ल त्यो मेरो 8 घन्टाको लागि चाहिँ कहाँ छ त यहाँ मेगावाट, 400 मेगावाट लास्ट इयर थियो, यो वर्ष 1000 हुन्छ, त्यहीँ आँखा लागेछ पहिले। तर ग्रिन हाइड्रोजन आउनेवाला छ, रोक्न सक्नुहुन्न। सोलरमा ब्याट्री स्टोरेज आउनेवाला छ, रोक्न सक्नुहुन्न। नेपालको कम्पिटिसनमा भुटान मोरले क्यापेसिटी एडिसन पनि गर्दैछ, त्यसले गर्दा धेरै मख पर्ने पनि ठाउँ छैन कि हामीसँग हाइड्रो पावर छ, भारतले नली सुखै छैन। नो, यो हामी चाहिँ समय वेट गर्दैन त 5-5 वर्ष लाएर हामी एउटा लाइसेन्स दिन सक्दैनौँ। लाइसेन्स दिएमा के हुन्थ्यो, कसैले राजस्व हनन राजस्वको चुहावट हुन्थ्यो कि, त्यसमा कसैले चाहिँ विन्डफल गेन गर्थ्यो कि, होइन। यो त अर्को मान्छेले मेहनत गर्थ्यो बजार खोल्नलाई देशका भएका नीति नियमभित्र। त 5 वर्ष त ल्याउँछौँ भने हामी यस्ता गरेका सम्झौता चाहिँ हास्यास्पद हुन्छ। जस्तो अहिले हामीले के एउटा सम्झौता गऱ्यौँ भने Q40 बाट Q25 को बिजुली 200 मेगावाट जति बर्खाको बढी बिजुलीको मणिकरणले भन्यो म भारतमा बजार खोजिदिन्छु, है। अब ऊ बजार खोज्नलाई अब यो एग्रिमेन्ट एउटा। वेदान्तले के भन्यो, मेरो 12,000 मेगावाटको कोलको प्रडक्सन छ, त्यसको कमसेकम 10-15% त मैले पायो भने त म लिन्छु, मेरो त टार्गेटै जिरो गर्नु छ 12,000 लाई। तर त्यसको लागि चाहिँ संयन्त्र छैन। सो यो चाहिँ अब एउटा एनलाई हामीले चाहिँ अब मैले कुनै सरकारलाई दोष दिएन, सरकार पनि हामी नै हो, सबै जनताकै सरकार हो। तर 14 वर्षसम्म 3-3 चोटि चाहिँ हामीले विद्युत ऐनमा संशोधन गर्ने, विद्युत ऐनलाई नयाँ विद्युत ऐन ल्याउने भन्ने गऱ्यौँ र 3 अटेम्प्टमा पनि सकिएन। सो यो चाहिँ धेरै नै मेहनत गर्नुपर्ने छ, तर हामी चाहिँ मख पऱ्यो भने धेरै ठुलो गल्ती हुनेवाला छ यो चाहिँ। हजुर, एउटा डाक्टर साहब, जस्तो अब ऊर्जा सम्मेलनमा प्रधानमन्त्रीले भन्नुभयो यी खपत गर्ने, खपत नभए निर्यात गर्ने, ऊर्जा मन्त्रीले पनि निजी क्षेत्रको उत्साहलाई हामी मर्न दिँदैनौँ भन्नुभयो। तर एउटा यो राष्ट्रको हितमा छ, यसरी जलविद्युतमा अहिले हरेक क्षेत्रमा विकासका समस्या देखे को अवस्थामा जलविद्युतले आशा जगाएको छ, यस्तो अवस्थामा पनि यो ऐनमा प्रति अब सांसदहरू पनि जिम्मेवार देखिनु भएन, सरकार जिम्मेवार देखिनु भएन, र एउटा ऐन ल्याउन कतिपटक पेस हुन्छ, फेरि मन्त्रीले फिर्ता लिनुहुन्छ, पछिल्लोपटक ऊर्जा मन्त्रीले फिर्ता लिनुभयो राष्ट्रिय सभाबाट, यो हुनुको पछाडि के विकासप्रति कोही प्रतिबद्ध छैनन् भन्ने देखाउँछ? होइन, अलिकति यहाँले भनेको क्रममा धेरै हिसाबमा सत्यता छ। हामीले वास्तवमा 2049 को विद्युत ऐनले नै अहिलेको जुन सेक्टरलाई चाहिँ गाइड गरेको छ। त्यो विद्युत ऐनले के भनिदियो भनेदेखि उत्पादन प्रसारण र वितरण चाहिँ अनुमति प्राप्त व्यक्तिले मात्रै गर्न सक्छ, व्यापार गर्नलाई चाहिँ अब नेपाल विद्युत प्राधिकरणको पनि आफ्नै ऐन छ, त्यसले मात्रै गर्न सक्ने भनेर भनियो। अब त्यो भनिरहँदाखेरि त्यहाँ अरू 1-2 प्रोभिजनहरू पनि छन्, होइन। त्यसै गरी विद्युत नियमन आयोग ऐन आयो 2017 उसले चाहिँ के भनिदियो भनेदेखि तिमीलाई व्यापार गर्ने एउटा वातावरण तिमीले बनाइदिनुपर्छ, भनेको छ भने बिजुलीको थोक विक्रेता बिक्री गर्ने एउटा प्लेटफर्म तिमी क्रिएट गर, तिमीले चाहिँ विद्युतको प्रणालीमा चाहिँ खुला पहुँचको व्यवस्था गर, त्यस पछाडि तिमीले चाहिँ त्यो खुला पहुँच प्रयोग गरे बापतको बिजुलीको दर होइन त्यो परिवहन शुल्क तिमीले निर्धारण गरिदेऊ भनेर एकातिर विद्युत ऐनले यो चाहिँ अनुमति प्राप्त व्यक्तिले मात्रै गर्न सक्छ भनिदियो, व्यापारको लागि अलिकति साइलेन्ट भयो। विद्युत नियमन आयोग ऐन जसले चाहिँ तपाईँको यो कुराहरू गर्नुपर्छ भन्यो, यो दुइटै ऐनहरू चाहिँ प्राय पार्लियामेन्टबाट पास गरेका ऐनहरू हुन्। अब यसलाई अलिकति बाटो फुकाउनलाई चाहिँ म त के भन्छु भने सकारात्मक व्याख्याको जरुरी छ, किनभने सही कामको लागि गर्न चाहिँ होइन। अहिले चाहिँ नेपाल ऐन संशोधनको कुनै एउटा चाहिँ बुँदामा यो लाइसेन्स पनि अनुमति प्राप्त व्यक्तिले चाहिँ यो कारण क्राइटेरिया पुरा गरेपछि लाइसेन्स दिने, जब हामीले लाइसेन्स दिन्छौँ त्यो लाइसेन्स एक्टिभिटी हो भनेर चाहिँ अनुमति प्राप्त व्यक्तिले मात्रै गर्न पाउँछ भनेर विद्युत नियमन आयोग ऐनमा पनि छ। त्यो विद्युत नियमन आयोग ऐन तल आयो पछि आएको हुनाले त्यसले पुराना ऐनहरूलाई सुपरसिड पनि गर्न सक्छ। हामीले एउटा सकारात्मक व्याख्या गरिदिने र मलाई लाग्छ हाम्रा वितरण के अरे प्रसारणका संयन्त्रहरू चाहिँ अलिकति चाहिँ कमजोर छन्, सबै हामीले जेनेरेट गरेको बिजुली निकाल्न पनि सकेका छैन, के अरे बजारमा पुर्याउन सकेको अवस्था पनि छैन।
तर त्यो आइडेन्टिफाई गरेर एउटा सेक्टरलाई चाहिँ तपाईँको आइडेन्टिफाई गर्यो अथवा हामीले चाहिँ त्यो हेरेर त्यसलाई राष्ट्रिय प्रसारण ग्रिडको रूपमा चाहिँ क्याबिनेटले निर्णय गरिदिने र एउटा चाहिँ पाइलट मोडेलको रूपमा चाहिँ हामीले यसलाई चाहिँ पहुँच दिने त्यो पहुँच दियो भनेदेखि भोलि अहिले भर्खर उहाँले चाहिँ आशिषजीले भन्नुभयो मन्त्रालयले चाहिँ Q40 हटाएर Q25 अथवा चाहिँ यो अप्टिमम प्रोजेक्ट साइज गरेर चाहिँ भनिदियो होइन विद्युत प्राधिकरणले Q40 बिजुली चाहिँ किन्नलाई टेक अर पेमा अब अहिले पनि चाहिँ गर्ने भनेकै छ भनेपछि यदि म उत्पादकले अलिकति जोखिम म लिन्छु बजारमा खोल्छु र त्यो चाहिँ जुन फरक छ Q40 र अप्टिमाइज प्रोजेक्टको अथवा Q25 बिचको फरक आउँछ त्यो बिजुलीलाई चाहिँ मेरो रिस्कमा किन लगानी त मैले अलिकति बढी गरिसकेका हुन्छु मेरो लगानीमा बजारसँग पुर्याउँछु भनेर भन्दाखेरि चाहिँ हाम्रा नीति निर्माणले पनि सकारात्मक व्याख्या गरिदिनुपर्छ कसैले मुद्दै हाल्यो होइन मुद्दा हाल्दाखेरि पनि राज्यलाई त त्यसले घाटा लाग्दैन नि अदालतले पनि त्यसलाई सकारात्मक त्यसले मेरो विचारमा चाहिँ निरूपण दिन्छ जस्तो लाग्छ न त्यसले प्राधिकरणलाई घाटा लाउँछ सरकारको चाहिँ रेभेन्यूमा त्यसले असर गर्छ रेभेन्यू झन् बढ्छ होइन क्यापासिटी रोयल्टी हामीले चाहिँ बढाइदिन सक्छौँ त्यस कारणले यो चिजलाई चाहिँ म त के भन्छु सकारात्मक व्याख्या भन्छु म त सकारात्मक यो ऐनै पुरै चाहिँ चेन्ज गर्नुपर्छ पनि म भन्दिनँ एउटा नेपाल ऐन संशोधनमा लगेर एउटा घुसाइदिएर चाहिँ भनौँ न त्यो एउटा क्लज राखेर त्यसलाई सुरुवात गर्ने अथवा विद्यमान चाहिँ तपाईँको ऐन कानुनभित्र रहेर यसलाई चाहिँ यो पाइलटिङको रूपमा किनभने यो अहिले चाहिँ हामीले नीतिहरू बनाउँदाखेरि चाहिँ एभिडेन्स बेस्ड पोलिसीहरू बनाउनुलाई पनि त्यसले चाहिँ एभिडेन्स जेनेरेट गर्न सक्यो भनेदेखि राम्रो हुन्छ हजुर गर्खर हामीसँग 2-3 मिनट मात्रै समय बाँकी छ एउटा जस्तो अब लगानीको कुरा पनि आउँछ लगानीका लागि अहिले खास गरी अब भारतीय कम्पनीहरूले नै लगानी गरिराखेका छन् र बजार नदेखेर चिनिया कम्पनीहरू चाहिँ अब तमरमा पनि 756 मेगावाटको जलाशयुक्त आयोजना चिनिया कम्पनीले केही पनि गरेन भनेर अब त्यो लाइसेन्स लिने कुरो पनि भइराखेका छ त्यो भारतीय लगानीकर्ताहरू मात्रै आउनु कति उचित हो संक्षेपमा होइन यो बडा नेचुरल हो जसले जुन मार्केटमा तपाईँको बिजुली जान्छ त्यो मार्केटको इन्भेस्टरसँगै काम गर्नुभयो जोइन्ट भेन्चर गर्नुभयो भने तपाईँको रिस्क पनि मिटिगेट हुन्छ बिक्री हुने सम्भावना बढ्छ बिक्री बढ्छ र तपाईँको जोखिम पनि त न्यूनीकरण हुन्छ नि आज युक्रेन रसिया वारमा के भयो त ग्यासको चाहिँ पाइपलाइनलाई चाहिँ बस्ट गरिदियो त हाम्रो मन शङ्का आउँछ कि अब भारत भोलि निर्यात हुन्छ भोलि लाइन काटिदियो भने के हुने छलफल हुन्छ हेर्नुहोस् यो फ्रान्सिस सो अब भारतीय लगानीकर्ता नै हाम्रो प्रोजेक्टमा आउँछ भने त त्यो वी विल म्यानेज द रिस्क भन्ने हो होइन सो यो चाहिँ धेरै यसमा सोच्नुपर्ने आवश्यकता छ नि इकोनोमिक्सले प्ले गर्छ नियरेस्ट मार्केट इन्डिया हो इन्डियामा इन्ट्रेस्ट आयो भने चाहिँ इन्भेस्टमेन्ट पनि आउँछ पावर पर्चेज एग्रिमेन्ट पनि हुन्छ र हामी त्यो यात्रामा अगाडि बढ्छौँ हजुर धेरै प्रोग्रेस भएको छ हस् अब छलफलका विषय त अरू पनि थिए तर हाम्रो निर्धारित समय सकियो हामीसँग कुराकानी गर्ने समय दिनुभयो महत्त्वपूर्ण विचार राखिदिनु भयो म इपानका उपाध्यक्षज्यूलाई पनि धेरै धन्यवाद ज्ञापन गर्छु यसै गरी स्वतन्त्र विश्लेषक ऊर्जाका जानकार डाक्टर धितालज्यूलाई पनि धेरै धन्यवाद ज्ञापन गर्छु आदरणीय दर्शकहरू कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो अर्को मङ्गलबार ऊर्जा क्षेत्रका विभिन्न जल्दा बल्दा विषयमा छलफल कुराकानी रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ आजको कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु नमस्ते